पाथिभरा एफएम 93.6 मेगाहर्जमा प्रत्येक शुक्रबार बेलुकी 7:15 देखि 8 बजेसम्म कार्यक्रम हेलो डाक्टर। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल कार्यक्रम हेलो डाक्टर लिएर उपस्थित भइसकेको छु। हामीले हरेक हप्ताको शुक्रबार बेलुका 7:15 देखि 8 बजेसम्म पाथिभरा एफएम 93.6 मेगाहर्ज मार्फत यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। हाम्रो यस कार्यक्रमलाई पाथिभरा एफएम को आधिकारिक फेसबुक पेजबाट लाइभ सुन्न सक्नुहुनेछ। त्यस्तै हाम्रो पात्रो र www.pathivara.fm.org लगइन गरेर संसारका जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। झापाको दमकमा रहेर सेवा पुर्याउँदै आइरहेको निम्स नेसनल हस्पिटल प्राधिद्वारा प्रायोजित यस कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका डाक्टरसँगको कुराकानी रहनेछ। कार्यक्रमलाई प्रायोजन गर्ने निम्स नेसनल हस्पिटलका बारेमा म तपाईँलाई सामान्य जानकारी दिन चाहन्छु। विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक सेवा, स्वास्थ्य बिमाको सेवा, दैनिक रूपमा फिजियोथेरापी, ओपिडी, इमर्जेन्सी, इन्डोस्कोपी र शल्यक्रिया सेवा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ हाड जोर्नी, घुँडा र नसा साथै ढाडको नसा च्यापेको गलत तरिकाबाट जोडिएका समस्या शल्यक्रियाबाट समाधान गरिन्छ। पेट, छाती, मुटु, मधुमेह तथा थाइरोइड सम्बन्धी पनि उपचार हुन्छ। बालबालिकाका लागि राम्रो उपचार, नाक, कान, घाँटीको समस्या, मुटु रोग सम्बन्धी विशेष सेवा प्राप्त गर्न सक्नुहुनेछ भने जस्तै मूत्र रोग, मृगौला र प्रोस्टेट सम्बन्धी कुनै पनि समस्या भए निम्स नेसनल हस्पिटललाई सम्झिन सक्नुहुनेछ। निम्स नेसनल हस्पिटल प्राली दमक 9 क्याम्पस मोडमा रहेको छ भने अस्पतालको फोन नम्बर 023 585 983 रहेको छ। तपाईँ आज आफ्ना समस्या राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला गरिएको छ। 023 590 605 मा फोन गर्न सक्नुहुनेछ। आज भने हाम्रो स्टुडियोमा वरिष्ठ नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर ज्ञानेन्द्र शाह हुनुहुन्छ। नाक, कान, घाँटी सम्बन्धी समस्यामा केन्द्रित रहेर उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई कार्यक्रममा। धन्यवाद लोकनाथजी। सन्चै हुनुहुन्छ? ठिक छु, सन्चै छु। दैनिकी कस्तो चलिरहेछ? एकदम राम्रो, अलि बिजी नै छु। सर, अब तपाईँको आफ्नो कार्य अनुभवहरू बताइदिनुहोस् न। कार्य अनुभवको कुरा गर्दाखेरि अब पहिलो सुरु त म यहाँ धेरै दिन त भएको छैन, पास आउट भएर आएको यो नाक एन्ड घाँटी विषय पढेर होइन। अब यहाँ दमक आएको लगभग 2 वर्ष जति चाहिँ भयो होइन। त्यस यहाँ काम गर्दाखेरिको अनुभवहरू त निकै नै छन् होइन। रमाइलो पनि लागिरहेछ, बिरामीहरूलाई सुविधा पनि दिन पाइरहेछु होइन। जस राम्रै लागिरहेछ। कहाँ के अध्ययन गर्नुभयो, कता कता काम गर्नुभयो? म पढेको त चाइनाबाटै हो होइन। अब एमबिबिएस पनि त्यहीँबाट गरे हो, अनि पोस्ट ग्रेजुएसन पनि मैले चाइनाबाटै गरेँ होइन। अनि त्यसपछि आएर अब पिजी सकेर अनि त्यसपछि आएर पहिला बिर्ताम बोर्डमा थिएँ, अनि अहिले चाहिँ अब हाल विगत 2 वर्षदेखि दमकमा कार्यरत छु। डाक्टर निकै सम्मानित पेसा। बिरामीहरूको उपचार गर्दाखेरि कस्तो अनुभव हुन्छ सरलाई? एकदमै खुसी लाग्छ। खुसी हुनुहुन्छ? अब यो अहिले त कोरोनाको सङ्क्रमण पनि बढिरहेछ नेपालमा। हिजो अस्तिसम्म 1-2 जनामा देखिँदा पनि एकदमै डर त्रास थियो। अहिले बिस्तारै लकडाउन पनि खुकुलो हुँदै गएको अवस्था छ। यो कोरोनाको महामारीलाई कसरी नियालिराख्नु भएको छ तपाईँले? अब कोरोनाको विषयमा मैले धेरै त भनिराख्नु पर्दैन होला, किनभने अब यो पहिलो केस हाम्रो डिसेम्बरमा देखेको थियो होइन। त्यसपछि अहिले अब जुन जुलाई पुगिसक्यो होइन, लगभग 6 महिनाको अन्तराल भइसक्यो। र मलाई लाग्छ कोरोनाको बारेमा त प्राय सबैलाई नै थाहा भइसक्यो हो होइन। थाहा छ, जानकारी छ, योबाट के गर्नुपर्छ, योबाट बच्न के गर्नुपर्छ होइन। अब योसँग प्रिभेन्सनको मेजर्सहरू र त्योसँग त्यो एक्सिस कोरोना लागि नै हाल्यो भने अब कति बिरामीहरू त लक्षण बिनै नै हुन्छन् होइन।
र लक्षण अलिकति हप्ता दिनमा त केही न केही लक्षण त देखि नै हाल्छ, जस्तो श्वास प्रश्वासतिरको समस्याहरू होइन, रुगाहरू, टेस्टमा अलिकति लसेसहरू हुने होइन। अब यी कुराहरू नै हो। अब कोरोनालाई लिएर त खासै मलाई त्यस्तो एकदमै मान्छेहरूले यसलाई लिएर धेरै मानसिक तनावहरू लिने होइन, अब यसले मान्छेले केही गरिहाल्छ, मान्छे मरि नै हाल्ने, त्यति साह्रो चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ मलाई होइन। अब सबभन्दा बढी संवेदनशील विषय भनेको अब डेन्टल भयो, अब नाक कान घाँटी भयो होइन, जुन चाहिँ सिधै तपाईँको यो कोरोनासँगै टोटल्ली रिलेटेड भन्दा नै हुन्छ। जस सुरुमै देखिने लक्षण भनेको यी नाक कान घाँटीमै हो। कान त्यति नहोला, तर नाक र घाँटी त फर्स्टमै देखिने लक्षण देखिने यीबाट। सरलाई मैले यही प्रश्न सोध्न आँटेको थिएँ। जस्तै नाक कान घाँटीमै चाहिँ अब कानमा त नभनौँ, नाक र घाँटीमा चाहिँ बढी समस्या देखिन्छ कोरोनाको लक्षणहरूमा, अनि अन्यहरू लक्षणहरू पनि मिल्दोजुल्दो हुन्छ। यो कसरी थाहा पाउने, के गर्ने, यो लक्षणहरू कस्तो हुन्छ, कोरोनाकै भनेर चाहिँ कसरी थाहा पाउने, अन्य भनेर कसरी छुट्याउने, त्यस्तो केही छ? त्यस्तो केही पनि छैन है। सुरुमा मान्छे सिम्पल सामान्य रुगा लाएर सामान्य फ्लू जस्तै त हो, कोरोनाको सिम्पटम्सहरू सबै फ्लू जस्तै हो है। सुरुमा एक्चुअली कोही पनि कसैले पनि डायग्नोस गर्न सक्दैन कि अब बिरामीले हेर्दैमा यसलाई चाहिँ कोरोना लागेको हुनसक्छ। नट इभन अ टेम्परेचर होइन, टेम्परेचरले गर्दा पनि मान्छे अरू कुनै कारणले गर्दा पनि टेम्परेचर बढेको हुनसक्छ होइन। त्यही भएर बिरामीलाई हेर्नु बित्तिकै उसलाई रुगा लाग्यो, उसलाई घाँटी दुख्नु बित्तिकै अन्य समस्या हुनसक्छ, फ्यारेन्जाइटिस हुनसक्छ होइन, टन्सिलले गर्दा हुनसक्छ, सिम्पल इभन ग्यास्ट्राइटिसले गर्दा पनि घाँटीहरू दुख्ने हुन्छ, जुन चाहिँ ग्यास्ट्रिकले गर्दा पछाडि भएको समस्याहरूले गर्दा होइन, घाँटीहरूमा समस्या जुन देखिन्छ त्यसले गर्दा पनि दुख्यो। त्यही भएर चाहिँ नाक र घाँटी हेर्दैमा सामान्य सिम्टम्ससँग लिएर आउँदैमा यसलाई चाहिँ कोरोना लागेको भने कसैले पनि छुटाउन सक्दैन। जस्तै शारीरिक बनावटलाई हेर्दा नाक कान र घाँटीको सम्बन्ध कस्तो छ, अनि एक अर्कासँग अन्तर सम्बन्धित छन् कि छैन नि अङ्गहरू? हामीमा नाक कान घाँटी भनेको टोटल्ली रिलेटेड छ है, एक अर्कासँग एकदमै कनेक्टेड छ है। नाकको समस्या भयो भने कानमा समस्या हुन्छ, नाकको समस्या भयो भने पिनासतिर गयो, इभन नाकको समस्याले गर्दा घाँटीमा पनि समस्या हुन्छ। एभ्रिथिङ इज टोटल्ली रिलेटेड। इभन घाँटीमा समस्या छ भने त्यसको पनि अब पेनहरू, रिफर्ड पेनहरू हुन्छ, जुन चाहिँ तपाईँको कानतिर जान्छ होइन। अब नोजको समस्या छ भने कानतिर जान्छ होइन। इट्स टोटल्ली रिलेटेड, सबै रिलेटेड, एकअर्का एकदमै कनेक्टेड छ यिनीहरू चाहिँ तिनटै। जस्तै तपाईँले उपचार गर्दाखेरि सामान्यतया अहिले नाक कान घाँटी सम्बन्धी के कस्ता समस्याहरू आउने गरेका छन्, कमन समस्याहरू हुन्छन् नि? अब कमन समस्याहरू भन्दा पनि अलिकति सिजनल वाइज कुरा गर्दा पनि हुन्छ यसमा होइन। हजुर। अब सिजनल वाइज कुरा गर्दाखेरि अब गर्मीमा के देखिने, जाडो महिनामा के देखिने, अब वेदर चेन्ज भएको बेला के कस्ता खालका समस्याहरू देखिन्छ, अनि अर्को चाहिँ जेनरली 12 महिना आउने सक्ने समस्याहरू के देखिन्छ भने यसरी हामी छुटाउन पनि सक्छौँ होइन। अब जाडो महिना छ भने पक्कै पनि फ्लूहरू बढी हुन्छन् होइन। अनि अब गर्मी महिनामा अब जेनरली अब मान्छेले हामी चाहिँ अब गर्मी महिनामा मान्छेलाई अब कानको समस्या हुन्छ त भने जस्तो कुराहरू छ होइन। तर एकदमै बढी समस्या हुने भनेको अहिले तपाईँको ओटासिस एक्सटर्ना भन्छौँ हामी होइन। कानको यो बाहिरको जालीभन्दा अगाडिको भागमा यो छालाको समस्याहरू, एलर्जीहरू, यी सबै कुराहरूले गर्दा चाहिँ यो कानको समस्याहरू चाहिँ गर्मी महिना यो त ओटोमाइकोसिस भन्ने कुराहरू गर्छौँ हामी होइन। यी समस्याहरू चाहिँ आजकल अलिकति बढी नै देखिरहेछ र यो गर्मी महिनामा एउटा चाहिँ एउटा हामी हट एन्ड ह्युमिड क्लाइमेट भन्छौँ होइन। कुनै यसो मौसमले यसमा एकदमै फ्याक्टर प्ले गर्छ होइन। अर्को कानमा पानीहरू पसेर होइन, अब कानहरू धेरै सफा गर्ने, कोट्याउने होइन, तिनीहरूले गर्दा चाहिँ अनि कानहरू व्याक्सहरू छ होइन, त्यसले गर्दा चाहिँ अब के अरे वाटरहरू छिरो स्ट्याग्नेन्ट भयो होइन, त्यसले गर्दा इन्फेक्सनहरू गराउने होइन। यी समस्याहरू चाहिँ अलिकति बढी नै देखिन्छ यो गर्मी महिनामा। इभन कानको पनि समस्या अलिकति बढी नै देखिने गरेछ। नाकका समस्याहरू कस्तो देखिन्छ अहिले यो परिस्थितिमा? यो सिजन चेन्ज हुन आँटेको छ होइन, रुगामर्की, यसको प्रभाव कस्तो देखिन्छ यो समयमा? रुगामर्की भनेको लागि त्यस्तो कुनै सिजन भने पनि अलिकति जाडोमा चाहिँ अलिकति बढी नै हुने हो होइन। अब गर्मी महिनामा अब फागुन चैततिर अलिकति अब हावाहरू
चल्ने भएको भएर अलिकति धुवाँधुलो भयो भने अलिकति एलर्जी बढी हुने र अलिकति यो लकडाउनले चाहिँ अलिकति यो बिरामी अलिकति कमै छ भन्नु पऱ्यो किन अलि पल्युसन पनि त्यति छैन होइन पल्युसनले पनि एकदम एलर्जीलाई एकदम धेरै फ्याक्टर प्ले गरेर हुन्छ होइन अब अलि नाकको समस्या भएको बिरामी चाहिँ अलिकति थोरै नै छन् त्यति धेरै छैन पाइए छैन। जस्तै अहिले हाम्रो प्रविधिमा साथ दिइरहनु भएको मित्र हुनुहुन्छ टिकारामजी, उहाँको पनि समस्या छ। उहाँले पनि मलाई अघि भन्नुहुँदै थियो राखिदिनु मेरो समस्या छ डाक्टर साहबसँग भन्नुहुन्छ। उहाँको चाहिँ नाक बन्द हुन्छ सर, नाक बन्द भइरहन्छ, धेरै उपचार गर्नुभयो त्यो निको भएको छैन भनेर भन्नुहुँदैछ। किन त्यस्तो भयो होला, के हो? अब नाक बन्द भयो होइन, नाक बन्द हुनुको धेरै कारणहरू छ होइन। अब कि त एउटा सिम्पल इक्जाम्पल एउटा सिम्पल नाकको हड्डीहरू बाङ्गिएर पनि भएको हुनसक्छ होइन। अब त्यसले गर्दा राम्रो एयर फ्लो होइन भित्रसँग पुग्दैन त्यो भयो होइन। अर्को चाहिँ अब लङ टर्मको एलर्जीहरू छ भने चाहिँ होइन अब नाकको हाम्रो त्यहाँ टर्बिनेट्स भन्ने कुराहरू छ होइन जुन चाहिँ 3टा हुन्छ होइन, नर्मली 4वटा तर 3टा चाहिँ अलिकति सजिलै देखिने गरे हुन्छ होइन। अब तिनीहरू सुन्नेको हुन्छ, त्यसले सुनेपछि कन्जेसन भयो होइन। कन्जेसन भनेको तपाईँको नाकमा जति स्पेस हुनुपर्ने एयर फ्लोको लागि होइन हावा छिर्न त्यो स्पेस अलिकति कम भइदिन्छ, त्यसले गर्दा नाकहरू बन्द हुने होइन। नाकहरू बन्द भएपछि कानहरू पनि अलिकति डम्म हुने होइन, कानको जाली पछाडि पानीहरू पनि जम्मा हुने समस्याहरू हुन्छ र नाक धेरै बन्द भइरह्यो भने कानको जालीहरू फुट्ने सम्भावना अलिकति बढेर आउँछ होइन। यी कारणहरू नै होला, अलि हेर्नै पर्छ होला। त्यसो जे होस् नाकको समस्याले गर्दाखेरि कानमा पनि असर गर्छ, मजाले असर गर्छ। यो नाकको हड्डी चाहिँ कसरी बाँगिन्छ सर? एक्चुअली नाकको हड्डी कसरी बाँगिन्छ भन्दा पनि यो मोस्ट कमन चाहिँ के हुन्छ बर्थ जब मान्छेले के अरे हामी जब बर्थ भइरहेको हुन्छ नि त्यतिखेरको डिफल्टले गर्दा चाहिँ होइन बर्थको कसरी कुन टाइपले उसको डेलिभरी भएको छ होइन। जेनरली चाहिँ यो अलिकति कन्जेनेन्टल टाइपको भने जुन चाहिँ आमाबाट आउने होइन चाहिँ त्यो बर्थ भइसकेपछि चाहिँ हुन्छ र यो तपाईँको नाक बाँगेको भनेको मोर देन 60 to 80% जति मान्छेमा तपाईँको यो नाक अलिअलि चाहिँ बाँगेकै हुन्छ होइन। तर बाई द एज होइन जसरी एज बढ्दै गयो होइन त्यो म्याचुरिटी हुँदै गएपछि त्यो अलिअलि अझै बाँगिँदै जान्छ होइन। जसलाई चाहिँ अब नाकको हड्डी सेप्टम भन्छौँ हामी न, त्यो सेप्टम धेरै बाङ्गियो होइन, बोनी पार्ट पनि हुन्छ होइन, त्यो पनि यदि बाङ्गियो होइन अब त्यो अब धेरै नै अब डिस्टर्बेन्स गरिरहेछ भने त्यसको उपाय भनेको कुनै पनि त्यस्तो दबाई सबाई हुँदैन होइन। अब नाकमा अलिक हामी जोला औषधिहरू दिन्छौँ, त्यसले एकछिन क्षणिक केही घन्टाको लागि वा केही समयको लागि त्यसले चाहिँ होइन सजिलो बनाउँछ होइन। तर त्यो पर्मानेन्ट सल्युसन चाहिँ होइन है। अब पर्मानेन्ट सल्युसनको लागि त तपाईँले यो नाकमा यदि हड्डी बाँगेको छ भने त्यसको पर्मानेन्ट सल्युसन भनेको नाकको हड्डीको अपरेसन गर्ने, त्यसलाई निकालेर फाल्ने होइन र त्यसको मेन सल्युसनै त्यही अपरेसन नै हो। जस्तै एउटा सर तपाईँले अलिकति संवेदनशील कुरा पनि उठाउनु भयो, यो जन्मैदेखि चाहिँ त्यो जन्मिँदाखेरिको अवस्थाले पनि फरक पर्छ भन्नुभयो। कस्तो टाइपको डेलिभरी भयो भनेर फर्सेप कस्तो हुँदाखेरि चाहिँ त्यस्तो सम्भावना हुन्छ त्यो समस्याको? जेनरली फर्सेप डेलिभरीहरू भएको छ भने चाहिँ अलिकति बढी सम्भावना भयो है। हजुर त्यस्तै। अब के छ यो अपरेसन नै गर्नुपर्छ नाक बाङ्गिएको लागि कि औषधिले पनि सम्भव हुन्छ? औषधिले त्यस्तो सम्भव हुँदैन, अलिकति सजिलो चाहिँ बनाउँछ होइन। किन अब त्यो नाक यदि बाङ्गिएको छ भने छेउछेउको टर्मेन्टहरू पनि प्रायः बढिरहेको हुन्छ होइन। त्यो औषधि लगाएपछि एकछिन खोल्न चाहिँ खोल्छ तर त्यो पर्मानेन्ट सल्युसन चाहिँ कहिले पनि हुँदैन है। अब जस्तै साइनस र पिनासका कुराहरू पनि धेरै देखिरहेको छ होइन। हजुर वास्तवमा साइनस र पिनास उस्तै नै हो भन्ने कुरा एउटा मान्छेलाई त्यो पनि भइरहेछ, हामीलाई पनि त्यही लाग्छ। तर तपाईँहरूको दृष्टिकोणमा साइनस र पिनास त फरक कस्तो के फरक छ यो दुईटा बिच? तपाईँले यो जस्तो राम्रो क्वेसन गर्नुभयो होइन। पहिलो सुरु त साइनस र पिनास भनेको होइन, पिनास भनेको चाहिँ रोगैलाई भन्या हो है, साइनसाइटिसलाई पिनास भन्छ होइन। हामी इङ्ग्लिस टर्ममा चाहिँ साइनसाइटिस भन्छौँ होइन। र साइनस भनेको एउटा स्पेस हो है। साइनस चाहिँ हाम्रो अनुहारमा एउटा खोक्लो हावा भरिएको ठाउँ हो है, साइनस भनेको त्यो। र त्यो साइनसमा
इन्फ्लामेसन भयो, त्यहाँ हावा भरेको ठाउँमा पानीहरू भरियो होइन, पिपहरू भरियो होइन। अब त्यो कन्डिसनले चाहिँ खास पिनास भन्ने हो। साइनस भनेको नर्मल स्ट्रक्चर हो जुन चाहिँ हरेक प्राणीमा हुन्छ, त्यो एउटा खाली ठाउँ हो। साइनस र पिनासमा फरक चाहिँ त्यही हो। त्यो साइनस त्यो भेन्टिलेसनको काम गरिरहेको हुन्छ हाम्रो अनुहारमा होइन, विभिन्न ठाउँहरूको लागि त्यसले एउटा माध्यम हो, त्यसले चाहिँ भेन्टिलेसन गरेर त्यसले चाहिँ अलिकति राम्रै कुरा गरिरहेको हुन्छ होइन। तर त्यही खाली भएको ठाउँमा त्यहाँ बाई सर्टेन लङ टर्मको एलर्जीहरू छ भने होइन, अब त्यस्तो बेलामा अब त्यो साइनसमा चाहिँ प्रब्लमहरू आउन थाल्छ। त्यहाँभित्र चाहिँ पिपहरू होइन अनि पानीहरू होइन, जुन चाहिँ पानी नै पछाडि गएर अझै चेन्जेसहरू पनि आउँछ। इभन साइनसको क्यान्सरहरू पनि हुन्छ होइन, जुन चाहिँ अलिक निकै डरलाग्दै नै हुन्छ होइन। अब त्यही हो, पिनास र साइनसमा फरक चाहिँ यही नै हो। पिनास भनेको इज अ डिजिज भनेपछि यो साइनस भनेको चाहिँ त्यो खाली भाग मात्रै हो, यो वास्तवमा रोग होइन। होइन, साइनस इज अ टर्म होइन, जसले टर्म दिएको हो कि साइनस भनेको एउटा स्पेसलाई चाहिँ साइनस भन्ने वर्ड दिएको छ। हाम्रो अनुहारमा हुन्छ होइन, नाकको पातातिर हुन्छ होइन, अब अनुहारको टाउको मुनि आँखाभन्दा माथि त्यस्तो ठाउँहरू छ होइन। जेनरली 4वटा जनरली चाहिँ छ होइन, त्यस्तो हो। त्यो साइनस भित्र जुन त्यो हावा छिर्ने माध्यम हुन्छ, एउटा सानो खोक्रो भाग, त्यो भेन्टिलेसनको भइरहेको हुन्छ। त्यहाँभित्र चाहिँ तपाईँको एउटा चाहिँ गम जस्तो पदार्थ भरिँदै गइसके पछाडि अनि पिनास हुन्छ भन्ने पनि धारणा छ कि? हो, त्यही भन्न खोजेको त्यही त हो नि। अब त्यो हावा भरेको ठाउँमा अरू केही तत्त्व बाहिरबाट गएर त्यहाँ जम्मा हुन थाल्यो है, त्यही कन्डिसन त हो नि। पिनासले के असर गर्छ? पिनास भइरहेछ, धेरै लामो समयदेखि पिनास छ, उपचार गरेको छैन भने भोलि गएर त्यसले निम्त्याउन सक्ने समस्याहरू के हुन सक्छ सर? अब पिनासको आफ्नै सिम्टम्सहरू छ होइन। पिनास अब निकै नै जटिल हुँदै गयो होइन। अब उसको एलर्जी छ, अब लामो समयदेखि पिनासले अब उसलाई अब त्यो कन्डिसन साइनसाइटिस भइसकेको छ होइन। अब त्यस्तो कन्डिसनमा उसलाई टाउकोहरू दुख्ने, आँखाहरू पोल्ने, बेला बेला रुगा लाग्ने होइन, अनि यी समस्याहरू भइरहन्छ। यो भनेको मान्छेले एकदम इरिटेटिभ बनाउँछ होइन, किन यो डेली अब नर्मली उसले आफ्नो लाइफलाई लानै सक्दैन होइन। पिनास भइसक्यो, अब केही दिन अब हामीलाई एन्टिबायोटिक्सहरू दिउँ होइन, अब ड्रप्सहरू दिउँ, स्प्रेजहरू दिउँ होइन, उसलाई फर सर्टेन टाइम, उसलाई फर सर्टेन मन्थ्स होइन, उसलाई चाहिँ रिलिफ भएको चाहिँ हुन्छ होइन। तर त्यसको लागि पनि पर्मानेन्ट सल्युसन त्यो हुँदैन। यदि पिनास एकदमै धेरै नै भइसकेको छ र हामी त्यसलाई पिनासलाई अब करेक्ट डायग्नोसिस गर्नलाई होइन, अब पहिला त हामी एक्सरेहरूबाट पनि हेर्थ्यौँ र एक्सरेबाट अहिले पनि गरिन्छ। तर त्यसमा चाहिँ त्यति मजाले सबै पिनासहरू छर्लङ्गै मात्रामा चाहिँ हेर्न सकिँदैन होइन। त्यसको लागि बेटर अप्सन चाहिँ हामी सिटी स्क्यानमै जान्छौँ अहिले। इभन बाहिरतिर त सिधै सिटी स्क्यानै गर्छ तपाईँले, यो एक्सरेहरू गर्ने सिस्टम सबै गइसक्यो छैन। त्यही भएर चाहिँ पिनासको करेक्ट डायग्नोसिस गर्नलाई समटाइम हामी अब सिटी स्क्यान छैन भने हामी एन्डोस्कोपीबाट पनि अलिकति डिस्चार्जहरू के छ कस्तो छ भनेर हेर्नलाई हामी एन्डोस्कोपीबाट अलिकति जस्ट एज अ क्लु चाहिँ आउँछ। तर इट्स नट अ डेफिनेटली होइन यसले पिनास भइसकेको छ त्यो एन्डोस्कोपीबाट पनि हामी भन्न सक्दैनौँ होइन। र एकदम क्लियरली अब पिनास छ होइन, अब पिनासको उसको सिम्टमहरू छ। अब एलर्जी हो कि पिनास हो होइन, एलर्जीले पिनासमा पनि छुटाउन पनि अलिअलि अप्ठ्यारै हुन्छ, किन एलर्जीको सिम्टम्सहरू पनि तपाईँले अलिकति पिनासको सिम्टम जस्तै अलिअलि मिल्दोजुल्दो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले पिनास छुटाउनुलाई चाहिँ हामीले सकभर चाहिँ सिटी स्क्यान गरेरै अब उसलाई कतिसम्म पिनास, अब कुन साइनसमा कतिसम्म इन्भल्भ भएको छ होइन, कुन साइनसमा कति प्रब्लम भएको छ, अब उसको सर्टेन कुराहरू हुन्छ त्यहाँ अस्टोमेटो कम्प्लेक्सहरू भन्ने कुराहरू हुन्छ होइन। त्यो कतिसम्म इन्भल्भ भएको छ त्यसको लागि चाहिँ सिटी स्क्यानै बेटर हुन्छ। र सिटी स्क्यानमा तपाईँलाई एकदमै धेरै अब पिनासहरू छ, मतलब एकदम त्यहाँ पिपहरू धेरै नै जम्मा भइसकेको छ भने त्यसको लागि पनि अपरेसन भनेको अपरेसनै गर्ने, त्यसको पनि उपचार भनेको अपरेसनै गर्ने हो। अपरेसन गरेर त हामी सबै त्यो भएको कुराहरूलाई हामी त्यसलाई निकालिदिन्छौँ होइन, पिपहरू तानिन्छ होइन, नाकैबाट अपरेसन गर्ने हो आजकल चाहिँ। अब पहिला जस्तो काटेर गर्ने सिस्टम पनि छैन होइन, एकदम सजिलो छ, मान्छेले थाहा पनि बाहिर केही पनि घाउ पनि देख्दैन, सजिलो छ अहिले। यस्तै हो पिनास। भनेपछि पिनास बिग्रिएर बस्नु भएको छ, उहाँहरूले अपरेसन गर्न पनि डराइरहनु भएको छ भने डराउनु पर्ने कन्डिसन छैन, डराउनु पर्दैन छैन। अहिले पिनासको लागि चाहिँ एकदमै राम्रो टेक्निकहरू पनि आइसकेको छ होइन। बिरामीले केही फिलै हुँदैन
र बाहिरबाट अब अपरेसन गरेपछि कति बिरामी मेरो नाक काटिन्छ होइन, अब कस्तो देखिन्छ छोरी मान्छेहरू अनि अलि त्यो डराइरहेको हुन्छ होइन। अब त्यस्तो चाहिँ डराउनु पर्ने कन्डिसन हुँदैन, नाकको अपरेसन चाहिँ राम्रै हुन्छ र रिकरेन्स रेट पनि त्यति साह्रो अब हुन त हुन्छ कसैमा होइन, तर एज अ के अरे डक्टर पोइन्ट अफ भ्यूबाट चाहिँ बिरामीले सजिलो बनाउने र बिरामीले कम्फर्टेबल हुन्छ अपरेसन गरेपछि। भनेपछि जति पनि श्रोता साथी तपाईँहरू सुन्नुहुँदैछ, पिनासको समस्या छ, तपाईँ डराइराख्नु भएको छ भने अपरेसन गर्न त्यस्तो डराउनु पर्दैन, डाक्टर साहबले भनिसक्नु भएको छ। यदि तपाईँ त्यस्तो सम्बन्धी तपाईँको समस्या छ भने पक्कै पनि तपाईँले निम्स नेसनल हस्पिटलमा आएर हाम्रो डाक्टरसँग पनि सेवा लिन सक्नुहुनेछ, एकदम हाजिर हुनुहुन्छ। सर, निम्समा तपाईँलाई कहिले कहिले भेट्न सकिन्छ के छ? निम्समा मलाई सधैँ नै भेट्न सकिन्छ होइन, शनिबार बाहेक चाहिँ, शनिबार चाहिँ मेरो अफ हुन्छ होइन, शनिबार बाहेक चाहिँ भेट्न सकिन्छ जहिले पनि। त्यस्तो समस्या छ भने तपाईँहरू आउन सक्नुहुनेछ निम्स नेसनल हस्पिटल। यो चाहिँ दमकमा रहेको छ, क्याम्पस मोडमा। 023 585 983 फोन नम्बर रहेको छ। हामी फेरि पनि कुराकानी गर्नेछौँ, जोड्नेछौँ। नाकका एलर्जीका कुराहरू पनि छँदैछन्, अनि कान पाकिराख्ने समस्या, सुस्त श्रवण, यी लगायतका यावत कुराहरू छन्। अझै धेरै समय थोरै छ हामीसँग, धेरै कुरा गर्नु बाँकी छ। अहिलेलाई भने हामी एउटा ब्रेक लिनेछौँ। Break time is brought to you by YY. यस निम्स नेसनल हस्पिटलमा प्रख्यात डाक्टरहरूद्वारा दैनिक उपचार साथै स्वास्थ्य बिमाको सेवाबाट पनि लाभ लिन सक्नुहुनेछ। एम्स अस्पताल नयाँ दिल्लीका वरिष्ठ हाड जोर्नी, घुँडा र नसारोग विशेषज्ञ डाक्टर नवीन कुमार सिंहद्वारा दैनिक ओपीडी र इमर्जेन्सी सेवा। यसका साथै घुँडा दुख्ने, ढाड दुख्ने, हात खुट्टा झमझमाउने लगायत हाड जोर्नी तथा नसा सम्बन्धी सबै प्रकारका रोगहरूको उपचार सेवा। साथै ढाडको नसा च्यापिएको, हात खुट्टा भाँचिएको, बाङ्गिएको, गलत तरिकाबाट जोडिएको समस्या शल्यक्रियाबाट समाधान गरिने। धरान गोपा क्याम्पमा अध्ययन पूरा गरी देश तथा विदेशका प्रमुख अस्पतालहरूमा लामो समयसम्म पेट, छाती, मुटु, मधुमेह तथा थाइराइड रोग सम्बन्धी सेवा दिइसक्नु भएका वरिष्ठ डाक्टर प्रदीप केसीद्वारा दैनिक ओपीडी सेवा। धरान गोपा क्याम्प तथा विदेशका प्रमुख अस्पतालहरूमा लामो समयसम्म सेवा दिइसक्नु भएका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर जयमणि श्रेष्ठद्वारा नवजात शिशु र बाल बालिकाको लागि दैनिक सेवा। वरिष्ठ नाक कान घाँटीका डाक्टर ज्ञानेन्द्र शाहद्वारा दैनिक ओपीडी, इमर्जेन्सी, इन्डोस्कोपी र शल्यक्रिया सेवा। राष्ट्रिय हृदय केन्द्र सिङ्गापुरबाट मुटु रोग सम्बन्धी विशेष अध्ययन फेलोशिप गरी भर्खरै आउनु भएका वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर माधव विष्ट। नोबेल हस्पिटल विराटनगरबाट प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार। विराटनगरका वरिष्ठ मूत्र रोग, मृगौला र प्रोस्टेट सर्जन डाक्टर इकबाल अहमद र धरानका वरिष्ठ सर्जनद्वारा दैनिक अपरेसन सेवाहरू। साथै डाक्टर नेहा सिंहद्वारा दैनिक फिजियोथेरापी सेवा पनि उपलब्ध छ। सम्पर्क निम्स नेसनल हस्पिटल प्राली, दमक 9, क्याम्पस मोड, झापा। फोन नम्बर 023 585 983 585 983। समृद्धिको सुरुवात यो अटुट मजबुतीको साथ हो। प्रविधिमा नयाँ फड्को गुणस्तरको उदाहरण हो। बन्धन हो यो भरोसाको, बन्धन छुट्दैन साथ विश्वासको। सम्बन्धको प्रतीक सरी जोड्छ बन्धन युगौं युगको। बन्धन सिमेन्ट, साफ प्रविधि र गुणस्तरको, अ प्रोडक्ट अफ नेपाल अल्ट्राटेक सिमेन्ट। कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने सबले हात धुने, साबुन पानी लगाई मिची हात धोए। कोरोनाको कसैलाई नि हुँदैन है। लगातार हात धुने गर्नाले कोरोना भाइरसबाट सुरक्षित परिवार, सुरक्षित तपाईँ। लाइफ बोयद्वारा जनचेतनाको लागि जारी। मेरो ब्याङ्क छ मेरै हातमा। अब हुन्छ निकै सजिलो जब माछापुच्छ्रे मोबाइल मनी छ साथमा। मोबाइल रिचार्ज गर्नुहोस् वा पानी बत्तीको बिल तिर्न, इन्टरनेट वा टिभीको बिल तिर्नुहोस् वा क्युआर कोडबाट पैसा तिर्न। अब हुन्छ निकै सजिलो। लकडाउनको अहिलेको समयमा तपाईँले ब्याङ्कबाट पैसा निकाल्नै पर्दैन। आजै माछापुच्छ्रे मोबाइल मनी डाउनलोड गरी घरमै बसेर आफ्नो ब्याङ्किङ आवश्यकताहरू सजिलै पूरा गर्नुहोस्। माछापुच्छ्रे ब्याङ्क, सबल, उत्कृष्ट एवं विस्तारित।
मेरो आवाज मेरो रेडियो पथिभरा FM 93.6 पथिभरा FM 93.6 यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो डाक्टरमा। र आज हामीसँग नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र शाह। उहाँसँग बसेर रमाइलो कुराकानी हुँदैछ, संवेदनशील विषयमा पनि कुराकानी हुँदैछ। अब एउटा गजबको प्रश्न र एउटा गजबको विषय उठान गर्न जाँदैछु म। फरेन बडी भन्ने छ, जुन चाहिँ नाकमा केही छिर्यो पस्यो होइन, मकैको दानाहरू अड्कियो कानमा, एकदम संवेदनशील विषय हो। यसमा चाहिँ निकै विशेषज्ञता हासिल गर्नुभएको छ। आज जो आउनु भएको छ गेस्ट हामीसँग बस्नु भएको छ डाक्टर, उहाँले चाहिँ एकदम राम्रो तरिकाले यसलाई फाइन तरिकाले अपरेसन नगरिकन बिना अपरेसन सस्तोमा पनि निकालिदिनुहुन्छ। यो चाहिँ मैले भर्खरै विशेष सूत्रबाट प्राप्त गरेको जानकारी भयो र यही विषयमा हामी कुराकानी गर्नेछौँ। वास्तवमै फरेन बडीको समस्या के हो, कस्ता समस्याहरू आउने गरेका छन् डाक्टर साहब? यो फरेन बडी भन्ने टर्म भनेको चाहिँ होइन, अब नाकमा कानमा घाँटीमा होइन, अब बाहिरबाट केही कुरा अब एक्सिडेन्टली वा जानेर होइन अनजानमा होइन त्यहाँ गएर अड्किनु भनेको चाहिँ खास फरेन बडी भनेर भनिन्छ होइन। अब कुनै पनि ठाउँमा नाकमा भयो, कानमा भयो, घाँटीमा भयो, अब मान्छेले माछा खाएछ, माछा अड्किँदा यस्तो चाहिँ फरेन बडी होइन। फरेन बडी अब घाँटीमा आएर अड्क्यो होइन, त्यही हो फरेन बडी भनेको। कस्ता कस्ता समस्या आउने गरेका छन् सर यस्तो? अनि उपचार विधि कस्तो छ? फरेन बडी त अब यहाँ म अब विगत 2 वर्षदेखि काम गर्दै आएको भएर तपाईँले सुनेर भन्यो, क्वेसन उठाउनु भयो, ठिकै छ, मेरो विषयको कुरा पनि भयो होइन। अनि खास फरेन बडी अब प्राय भनेको 95% चाहिँ तपाईँको बच्चाहरू नै हुन्छन् होइन। अब तिनीहरूलाई अब दुलो हेऱ्यो छिराइदियो भने जस्तो भयो क्या। अब नाकमा दुलो छ छिराइदियो, घाँटी कानमा दुलो छ छिराइदियो, घाँटीमा बच्चाहरूको त अब एक्सिडेन्टली अब खाइदिन्छ होइन। कहिलेकाहीँ लिचीको दाना अड्केर पनि डेथ भएकोसम्म कुरा छ। यस हुनसक्छ। यदि लिचीको खाना खाएर र त्यो यदि श्वास नलीतिर यदि गयो र अगाडि नै यदि श्वास नलीको डिफ्रेन्ट के अरे बाइफर्केसन्सहरू छ होइन, त्यो भनेको भागहरू छ होइन। अब कुन ठाउँमा गएर यदि अगाडि माथि नै गएर ठ्याप्यो, अब भित्रबाट एरै एउटा पनि लङ्समा भित्र गएर हाम्रो अब ट्र्याकिया भन्छ होइन। अब भोकल कर्डबाट ट्र्याकिया भयो, त्यहाँबाट मुनि गएपछि अब 2टा फोक्सोतिर छुट्टै पाइप जस्तो बनेर जान्छ सिम्पली बुझ्दाखेरि होइन। त्यसको पनि डिफ्रेन्ट के अरे सब डिभिजन्सहरू छ होइन। अब त्यतिसम्म त नजाउँ होइन। तर अब उसको यदि लिचीको दाना अलिकति अब कस्तो खालको लिची, ठुलै खालको लिची त त्यो ठाउँमा बच्चाहरूको त जाँदैन होइन। अब ठुलो मान्छेको पनि अब त्यति साह्रो त कि त सानो हुनु पर्यो होइन, किन त्यसको फल त्यति साह्रो ठुलो त हुँदैन। अब ठ्याक्क फिट हुने जतिको यदि त्यो त्यसको दाना यदि हो भने चाहिँ होला, हुनसक्छ। जस्तै बच्चा त एकदमै चकचके स्वभावको हुन्छ होइन। फेरि एक त तपाईँको दाना अड्किरहेको हुन्छ, भित्र पसिरहेको हुन्छ, उसलाई पेन पनि भइरहेको हुन्छ होइन। उसलाई चाहिँ बेहोस नपारिकन उपचार गरिन्छ कि के गरिन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो लोकनाथजी। कस्तो भने नि फरेन बडी भनेको पहिलो सुरु त अब कस्तो खालको फरेन बडी र कुन ठाउँमा पसेर अड्किएछ होइन। अब धारिलो कुराहरू छ भने त्यसलाई चलाउन खोज्दाखेरि दुख्छ होइन। अब धारिलो कुराहरू यदि छैन भने चाहिँ त्यो कानैमा भए पनि नाकैमा भए पनि होइन त्यो दुख्ने चाहिँ हुँदैन पहिलो सुरु होइन। इभन बच्चाहरूलाई अब 1 महिना 1.5 महिना 2 महिनापछि पनि आएर देखाएर ल एक्सिडेन्टली अब बच्चाको डक्टरलाई देखाइरहेछ, थाहा भइरहेछ होइन, अब नाक बन्द भइरहेछ, लगिरहेछ, आइरहेछ। र कतिजना मैले बिरामीहरू मैले भेटेको छु, अब आयो अनि नाक बन्द भइरहेछ, डाक्टर साहब कति दबाई गऱ्यो निको हुँदैन, अनि यसो हेर्दाखेरि चाहिँ फरेन बडी रहेछ, निकालिदियो, दङ्ग पर्छन्, जान्छन् होइन। त्यस्तो भएर त्यो फरेन बडीले खासै त्यस्तो दुख्ने चाहिँ हुँदैन। तर
डिपेन्ड्स होइन के कुरा हो त, कस्तो खालको कुरा हो भने त्यसमा फरक पर्छ है। जस्तै अपरेसनै गर्नुपर्ने कन्डिसनका पनि हुन्छन् कि हुँदैनन् कहिलेकाहीँ? हुन्छ नि किन नहुनु। अब अपरेसन गर्ने भने कस्तो ठाउँलाई र कस्तो कन्डिसनमा र कस्तो बिरामीले अपरेसन गर्ने भन्ने कुरा हुन्छ होइन। अब खाने नलीमा भित्र छिरिसक्यो है। अब हामीले ओपिडी बेसिसमा गर्ने भनेको अब प्लेन एन्डोस्कोपीबाट हामी एनपिएल भन्छौँ होइन, नेजोफेरिन्जियल एन्डोस्कोपी गर्दाखेरि होइन, अब त्यहाँ देखिनेसम्म ठाउँमा रहेछ भने त्यसलाई हामी ओपिडी बेसिसमै निकालिदिएको राम्रो हो। त्यसले गर्दा बिरामीलाई कस्ट वाइज पनि धेरै नै सुविधा हुन्छ होइन। अब खाने नली भित्रै यदि छिरिसकेछ भने त त्यसलाई त अब जिआई एन्डोस्कोपी गरेर निकाल्नु मिल्ने कन्डिसन छ भने त्यसरी गऱ्यो भने अलिकति सस्तो चाहिँ पर्छ। तर हामी इएनटीका डक्टर्सहरू यदि खाने नलीभित्र यदि छिरिसकेको छ भने त्यसलाई त अपरेसन रुममै लगेर गर्नुपर्ने हुन्छ होइन। तर त्यसबाहेक नाकमा छ भने नाकका त अब नाक कान घाँटीका डक्टरहरूले त प्रायःले चाहिँ अब के अरे अपरेसनमा बेहोस गरेर गर्ने सिस्टम त गरे हुँदैन। तर अब डिपेन्ड्स अपन डक्टर होइन, उसले कसरी प्लान गर्छन् होइन। र त्यो एउटा नाकको कुरा भयो होइन। अनि अर्को कुरा चाहिँ कान भयो। अब कानमा अब केही कुरा छिर्यो होइन। अब कान इज भेरी सेन्सिटिभ हुन्छ त्यहाँको स्किन होइन। अनि र छिराउने त प्रायः तपाईँले 95% त बच्चा नै भयो होइन। अब यो कानमा यदि छिर्यो भने त्यसलाई चाहिँ निकाल्नले एउटा साँच्ची नै एकदम स्किल एकदम हातको कला भन्छौँ नि होइन, त्यो एकदमै चाहिँ राम्रो हुनुपर्छ। हातको स्टिडिनेस हुनु पर्यो होइन, एक्सपिरियन्स हुनु पर्यो। किनभने त्यहाँ धेरै कुराहरू छन्। कुरा त धेरै छैन तर सानै कुरा त्यो एउटा जाली त हो होइन। र अरू चाहिँ अब बाहिरतिर अब छालामा अलिकति आर्ट्रिजहरू पनि हुन्छ होइन। अब त्यसलाई पनि ल्यान्डमार्क गरेर जानुपर्ने हुन्छ होइन। त्यसलाई बचाएर त्यहाँ अब कुन ठाउँमा त्यहाँ आर्ट्रिजहरू छ, अब त्यहाँ छोयो भने त्यहाँ एक्स्ट्रा ब्लिडिङ हुने कुराहरू हुन्छ। त्यो एकदमै डरलाग्दा पनि हुन्छन् होइन। यो सब एक्सपिरियन्स र आफ्नो हातको कुरा हो। र म के भन्न चाहन्छु भने जस्तोसुकै फरेन बडी होस् न होइन, यदि टाइम लाएर होइन विथ पेसेन्स यदि गर्न सक्यौँ भने होइन, अब कानैको होस् वा नाकैको होस् होइन। अब नाकको त त्यति गाह्रो, मेन त कान हो होइन, जुन चाहिँ अलिकति निकै गाह्रो हुन्छ होइन। त्यसलाई चाहिँ अलिकति पेसेन्स लिएर अनि एक्सपिरियन्स यदि छ भने चाहिँ अब ओपिडी बेसिसमै गर्न चाहिँ यसले यस्तो गर्दा चाहिँ बिरामीलाई निकै नै कस्ट इफेक्टिभ भन्नाले एकदमै सस्तो परेर आउँछ होइन चार्ज चाहिँ होइन। अब त्यही कुरा अब बच्चा आयो, अब 2 वर्षको नानी छ होइन, अब 15 महिनाको नानी छ, अब 1 वर्ष नपुगेकै नानी छ होइन। अब हामी त्यसलाई हेरिरहेछौँ होइन। अब कानमा पस्यो, अब यो नानी रुन्छ, कराउँछन्, दिँदैनन्, चल्छन्, अब कसरी गर्ने त भन्ने बित्तिकै होइन अब यसलाई चाहिँ अब अपरेसन रुममा लगाउनु हामी एकै सजिलो पनि हुन्छ, 2 मिनटको काम त हो भने जस्तो गर्नु हुँदैन होइन। अब त्यसलाई चाहिँ गर्न सकिन्छ ओपिडीमै। अब अति नै गर्यो होइन, अब त्यो बच्चाले अब जतिसुकै अब डाक्टरको प्रयास गर्दा पनि यदि भएन भने त्यसलाई त अपरेसनमा लानै पर्छ होइन। अब किनभने त्यो त्यहाँ स्ट्रक्चर भाइटल स्ट्रक्चरहरू छ होइन, जालीहरू छ होइन, तिनीहरू त लानै पर्छ। अब होइन अलिकति वेट गरेर टाइम दिएर यदि गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ जस्तोसुकै फरेन बडी पनि निकाल्न सकिन्छ है। श्रोतालाई जानकारी गराउँ, यदि यो आपतको अवस्था हुन्छ कहिलेकाहीँ कुदाएर लगिन्छ र डक्टरले पनि सकेसम्म छिटो रूपमा काम सम्पन्न गरौँ भन्दाखेरि अपरेसनकै केसमा पनि जान सक्छ। तर जो आज हाम्रो पाहुना हुनुहुन्छ उहाँले चाहिँ धेरै यस्ता केसहरू गर्नुभएको हामीले पाएका छौँ, जानकारी पाएका छौँ र त्यही भएर हामीहरूले यो विषयमा कुराकानी गरौँ। र अब अलिकति नाकमा हुने एलर्जीको बारेमा कुराकानी गरौँ। बाहिरबाट हेर्दा सामान्य लाग्ने भए पनि निकै संवेदनशील हुन्छ यो कुराहरू। समयमा यसको उपचार हुन नसके के कस्ता समस्याहरू आउन सक्छन् अनि एलर्जीबाट बच्न के गर्नुपर्छ? यो एलर्जी भनेको यो डक्टरहरूको लागि, खास भनेको इएनटी डक्टरहरूको लागि साँच्चै एउटा चुनौती जस्तो हो कि यो नाकको एलर्जीलाई ट्रिटमेन्ट गर्नु होइन। अब हाम्रो देशमा अब हामीसँग फेसिलिटीहरू के छ त? अब हामीलाई अब के कुराले अब बिरामीहरू एलर्जी
भइरहेछ आइरहेछ डाक्टर साहब मलाई धेरै वर्षदेखि होइन एलर्जी छ मलाई निकै हुँदैन मलाई सधैँको लागि निको बनाइदिनु भनेर भन्छन् होइन अब त्यो खास एलर्जीलाई अब पर्मानेन्टली सल्युसन दिन अलिकति गाह्रै हुन्छन् होइन अब कतिलाई निको भएको पनि छ त कतिलाई भएको पनि छैन होइन अब यो विषयलाई चाहिँ अलिकति कसरी लिने भन्दाखेरि बिरामीहरू मलाई के लाग्छ भने बिरामीहरू अलिकति आफैमा अलिकति अलर्ट हुनुपर्छ यो कुरामा होइन कि अब कोही बिरामीलाई एलर्जी भइरहेछ होइन अब सपोज त्यो बिरामीलाई अब दिनु काम गर्दाखेरि सबै कुरा ठिकै छ होइन एक्कासी उसलाई रुगा लाग्यो खोकी लाग्यो हाँच्यो आउन थाल्यो होइन भनेपछि मेरो विचारमा के लाग्छ बिरामीहरूले चाहिँ होइन यो कुरा चाहिँ आफैमा केयर गर्नुपर्ने हुन्छ कि उसलाई चाहिँ अब ध्यान दिनु पऱ्यो कि के कुरा गर्दाखेरि उसलाई चाहिँ एलर्जी भइरहेछ पहिलो चाहिँ ट्रिगरिङ फ्याक्टर के हो त उसलाई के कुराले गर्दाखेरि अब राम्रै भएको मान्छे एक्कासी एलर्जी भयो उसले के गर्यो अब धुवा धुलोमा गयो कि घरमै केही कुरा थियो कि होइन बाहिर गएर आयो कि बाहिर जाँदाखेरि कस्तो ठाउँमा गएर आयो वा घरमै बसिरहेको थियो एक्कासी भयो घरमा केही कुरा आयो कि केही कुरा चलायो कि होइन त्यो कुरा एकदमै फ्याक्टर गर्छ यो एलर्जीको लागि चाहिँ पहिलो सुरु त हामी पोजिटिभ अर्गन के हो होइन त्यो पोजिटिभ अर्गनलाई यदि मान्छेले एभोइड गर्न सक्यो भने मलाई लाग्छ त्यसको सिम्टम्सहरू उसलाई त्यति अप्ठ्यारो गर्दैनन् होइन र ट्रिटमेन्ट भनेको होइन अब एलर्जीको जेनरल टेस्टहरू पनि हुन्छ होइन अब त्यो टेस्ट भनेको हामी यता अब सानो ठाउँमा त्यति सम्भव हुँदैन होइन अब बाहिरतिर पर्दाखेरि त अब उतातिर एकदमै अब हातमा यति धेरै अब 25-30वटा अब एलर्जीको त्यो सुईहरू हालेर कुन कुराले कुन एलर्जनले उसलाई एलर्जी गराउन सक्छ भनेर अब स्किन टेस्टहरू गरे हुन्थ्यो होइन त्यो त अब यहाँ हाम्रो नेपालमा अब यो त्यो पनि यो दमक जस्तो ठाउँमा त्यो सम्भव छैन होइन अब त्यस्तो टेस्टहरू गर्नु पाए त अब यही कुराले उसलाई एलर्जी भइरहेछ यसको डिफिनेट ट्रिटमेन्ट के हो त यदि यसको डिफाइन ट्रिटमेन्ट यो हो होइन यो कुरा हामीले पत्ता लगाएर बिरामीले त्यही दबाई चलाउन सक्यौँ भने त त्यो बिरामी त पक्कै नै निको हुने भयो होइन तर त्यो कुरा हामीसँग अब सम्भव नभए चाहिँ हामी चाहिँ के गर्छौँ भने होइन एम्पेरिकल वेमा जान्छौँ कि अब उसलाई यो कुराले अब उसलाई अप्ठ्यारो भइरहेछ अब एलर्जी भएर आयो अब म त बिरामीहरूलाई एलर्जी बिरामीले निकै कुरा गर्छुन् होइन अब घाँटीको समस्या भएको बिरामीहरूले अब दबाई भन्दा पनि बढी अलिकति बिरामीले कति ठाउँमा चाहिँ काउन्सिलिङकै जरुरी हुन्छ होइन अब त्यही भएर चाहिँ अब यो कुराहरू चाहिँ अब कसरी भइरहेछ के कारणले भइरहेछ अब तिर बिरामीले राम्ररी बुझाएर सर्टेन दबाईहरू पनि दिन्छौँ एलर्जीको लागि होइन र सर्टेन कुरा हामी कुरा पनि गर्दैछौँ सर्टेन कुरा हामी घरमै पनि के गर्नुपर्छ भने सिकाउँछौँ होइन अनि यसरी नै हो यो एलर्जी अलिकति यसरी नै ट्रिटमेन्ट गरिन्छ सबैले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हामीसँग धेरै प्रश्नहरू जिज्ञासाहरू छन् डाक्टर साहबसँग त्यही पनि अब थोरै विषयवस्तुलाई छौँ होइन यो कान पाकिरहने समस्या किन हुन्छ डाक्टर साहब यो चाहिँ एकदमै कमन कुरा हो होइन अब यो हामी नाक घाँटीको डक्टरले यो दिनु यदि 20जना बिरामी हेरेको छ भने त्यहाँ 5-7 जना त कान पाकेर त आएकै हुन्छन् होइन कान पाक्नुको धेरै कस्तो खालको कान पाकिया छ त भन्ने पनि प्रश्न आउँछ होइन अब कसैको अब सिम्पल कानको छालाहरूतिरको इन्फेक्सनबाट पनि अलिअलि चाहिँ रसाएर अलिकति पिपर आएको जस्तो हुन्छ होइन अब त्यो भनेको कानै पाक्यो भनेर मान्छेले चाहिँ अब त्यसरी बुझ्नु त सिम्पल स्वाभाविकै हो होइन तर जेनरली कान पाक्यो भन्दाखेरि त्यो चाहिँ कानबाट हलवाले पिप आउने पानी जस्तो आउने वाटरी पनि हुन्छ एलोइस पनि हुन्छ होइन त्यो डिजिजको प्रोसेस हेरेर कहिलेदेखिको हो भन्ने कुराहरू हुन्छ होइन प्रायः चाहिँ जाली फुट्या हुन्छ जालीको पाल पर्या हुन्छ होइन त्यहाँबाट चाहिँ पिपहरू आएको हुन्छ त्यो हो कान पाकेको भनेको खास भने चाहिँ जस्तै मैले सञ्चार क्षेत्रमा काम गरेको लामो समयसम्म भयो मैले हेडफोन प्रयोग गर्नुपर्छ मेरो आफ्नै समस्या है यो हेडफोनले कानमा कतिको समस्या ल्याउँछ हेडफोनले यो तपाईँले जस्तो खालको हेडफोन बोकिराख्नु भएको छ नि यसको त अब जुन अब साउन्डले मात्रै हो होइन अब साउन्ड पनि अब सर्टेन लेभल अफ साउन्ड हाम्रो कानको लागि त्यति डरलाग्दो त हुँदैन होइन यो त हेर्न पनि सकिन्छ कति लेभलको साउन्डलाई चाहिँ कतिले असर पर्छ जालीलाई र भित्रको हामी जाली पछाडिको स्ट्रक्चर्सहरूलाई होइन मेन चाहिँ हेडफोनहरू जुन चाहिँ हामी कानमै घुसाएर जुन लाउने हुन्छ नि इयरफोनहरू होइन इयरफोनहरूले चाहिँ अलि समस्या चाहिँ गर्छ कानको छालाहरूले माथि समस्या गराएर त्यहाँहरू घाउहरू बनाउने अनि पिलोहरू आइदिने होइन कानमा त्यस्तो तिनीहरूले चाहिँ गराउँछन् अब सुस्त श्रवणका कुरा गरौँ सुस्त श्रवण भएकाहरूको उपचार सम्भव छ कि छैन नेपालमा झन्डै 16% यसबाट चाहिँ ग्रसित हुनुहुन्छ पीडित हुनुहुन्छ उहाँहरूको
आम सुस्त श्रवणहरूको प्रश्न तथा जिज्ञासा हो यो? यो चाहिँ मेरो लागि एकदमै के भनौँ अब एकदमै खुसीको विषय भन्दा पनि भयो होइन। मलाई यो क्वेसन चाहिँ मलाई तपाईँले सोध्नुहुन्छ भने सोधिदिनुहोस् जस्तो मलाई लागेको थियो होइन। सोध्नु पनि भयो, राम्रै लाग्यो, खुसी लाग्यो है। म किन खुसी भयो भनेपछि नि अब जन्मजात हुने कुरा भयो होइन, श्रवण शक्ति छैन है भनेपछि यसलाई कसरी जाने त भन्ने कुरा भयो क्या। हजुर। खास सुस्त मनस्थिति भयो मान्छे होइन, एउटा कान अब जन्मिँदै अब उसको अब श्रवण शक्ति छैन है। सुरुमा त पत्ता लगाउने भनेको उसकै आफ्नै अभिभावकले नै हुन्छ है। अब केही कुराहरू भन्दाखेरि रेस्पोन्स नगरिदिएपछि बाआमा चाहिँ यसलाई केही कानमा समस्या छ कि भनेर त्यहीँबाटै आउँछन् क्वेसन है। अब तिनीहरूलाई अब ल्याएपछि अब डक्टरकोमा आएपछि होइन, अब यसको लागि सर्टेन अब भर्खरको नानी हो होइन, अब यसलाई टेस्टमै जानुपर्ने हुन्छ होइन। अब त्यो टेस्ट गरिसकेपछि यदि त्यो पत्ता लगाइसक्यो है, अब यसको कानमा श्रवण शक्ति छैन होइन, अब यसलाई के गर्ने त होइन, यस्तो कुरा आउँछ। त्यसपछि के हुन्छ भने तपाईँको अब यदि एफोर्डेबल प्यारेन्ट्स छ भने र यदि ऊ चाहन्छन् कि हामी यसलाई उपचारमा ल्याउँ भने होइन, त्यो आजको दिनमा यो 21st सेन्चुरीमा होइन, त्यो 100% त्यो नानीले सुन्न सक्ने, त्यो नानीलाई बनाउन सकिन्छ है। त्यो नानीलाई सुन्न सक्ने भने अलिकति खर्च चाहिँ हुन्छ, निकै खर्च हुन्छ, अलिकति मात्रै खर्च चाहिँ हुन्छ होइन। अनि ठिक छ, हुन्छ भन्नुहोस्। त्यस्तो हुन्छ, त्यसको टेस्टेजहरू छ होइन। त्यो गरिसकेपछि अहिले त्यसलाई चाहिँ हामी अब जो अब छ नै होइन, अब तिनीहरूले चाहिँ हामीले कक्लियर इम्प्लान्टेसन भन्ने कुरा हो होइन, जुन चाहिँ मेरो एकदमै विषयको कुरा पनि भयो होइन। अब मैले त्यहाँ पढ्दाखेरि होइन एकदमै धेरै म जहाँ पढ्थेँ त्यहाँ तपाईँको लगभग दिनमै 3वटा 4वटा तपाईँ यो कक्लियर इम्प्लान्ट मेरो प्रोफेसरले गर्थ्यो होइन। अब त्यो कुरा चाहिँ निकै धेरै नै के अरे त्यो विषयमा निकै धेरै अनुभव प्राप्त गरेर आएको छु म होइन। अब त्यो कुरा चाहिँ यहाँ मैले एप्लाई गर्न पाएको छैन किनभने यसमा धेरै फ्याक्टर्सहरू प्ले गर्छ होइन। अब त्यो किन एकदमै कस्ट वाइज इज टोटल्ली एकदमै एक्सपेन्सिभ छ होइन। इभन त्यो डिभाइसै यति महँगो पर्छ, त्यसपछि सर्जरी होइन, त्यो सर्जरी गरेपछिको रिजल्ट्सहरू अब त्यो के हुन्छ होइन, कस्तो चाहिँ बिरामीहरूले एकदमै धेरै एक्सपेक्टेसन हुन्छ होइन, किन एकदमै धेरै खर्च भएको हुन्छ होइन। यी कुराहरू चाहिँ तर यो सब गरेर होइन चाहिँ लकिली सबै कुरा मिल्यो भने होइन चाहिँ त्यो सम्भव छ। हस् त, हाम्रो समय पनि सकिएको छ डाक्टर साहब। एकदम व्यस्त समय पनि हामीहरूलाई व्यस्त समयका बावजुद पनि हामीलाई समय निकालिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद लोकनाथजी। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? निम्स नेसनल हस्पिटलको आधिकारिक फेसबुक पेज र पाथिभरा एफएमको फेसबुक पेजमा गएर आफ्ना प्रतिक्रिया दिन नभुल्नुहोला। साथै निम्स नेसनल हस्पिटलको फोन नम्बर 023 585 983 र पाथिभरा एफएमको फोन नम्बर 023 590 605 मा पनि आफ्ना प्रतिक्रियाहरू टिपाउन सक्नुहुनेछ। आजका पाहुनासहित कार्यक्रम प्रायोजन गर्ने निम्स नेसनल हस्पिटललाई विशेष आभार प्रकट गर्दै प्राविधिक संयोजनमा मजबुत साथ दिने मित्रहरू दमकको कन्ट्रोल रुमबाट टिकाराम दाहाल, इलामको मूर्ति डाँडाबाट लीला र सुनिलजीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता आजको बसाइबाट बिदा माग्छु। तपाईँको जीवन सधैँ स्वस्थ, सुन्दर र सुखमय बनोस्। हवस् त, नमस्ते।